चाहिँ अब आइपुगेका छौँ के भन्छ अरे सरोक्सानको फेकमा इग्लुमा हामी जाने चाहिँ कुन ठाउँ रे उल्सान बाबी हिमाल जस्तै हेर न बुढी है ओके हामी चाहिँ अब यसरी गएर माथिपट्टिको यसरी गएर हामी यसरी माथि गएर हुन्जल बाबी अनि त्यसपछि एक किलोमिटर अलि उता गएर उल्सान बाबी जाँदैछ है उल्सान बाबी चाहिँ यो ओके खाजा हेर न माथि त्यो जाने यो जाने होला केबल कार वा डेन्जर छ त सिनै खतरा लाग्यो पनि मलाई त ओइ गइ गइ साथीहरू हामी चाहिँ अब फेरि उल्सान बाबीको इग्लुमा आइसकेका छौँ हामीले इन्फर्मेसन सेन्टरमा खोजि आज खुल्ला खाली छैन भनेर बिकज हेर्नु त कति धेरै हिँड्नु छ अगाडि गएर राइट मोड्ने रहेछ यस्तो डेन्जर क्या यता हाइकर्स के हो त नि यस्तो के गरिदियो पन्जा पन्जा किन उल्टो लागेको यो केही काम छैन मेरो यतिको छ हिँड्छु म कस्तो भइरहेको थक्कै थक्कै लाग्छ छ अब एकछिनपछि त ज्याकेट नै खोल्नुपर्छ क्या कस्तरी बुढी रमाइलो छ अलिकति आएको अलिकति भएको छैन है बोलो रमाइलो लाग्यो क्या मलाई त्यो हेर त यो खोल्सा त लास्टै जान्छ रहेछ त त्यही त अब वा त देख्नै बाँकी छ थ्रिम ओ भएन न दौड हो त्यहाँसम्म पुरै गइन्न नि त त्योभन्दा अलिक छेउमा मात्र यो त पछाडिबाट मात्र देख्ने हो बुढा के हो र केही नबोली हिँड्ने बोल्ने अवस्था छैन त्यस्तो भएको र मलाई त इनर्जी आइरहेको धेरै बोल्यो भने थाक्दो रहेछ क्या तर हेर न है हिमालमै हामी चढ्न लास्ट लाग्यो क्या अहिले त हेर हिउँमै हिँडिरहेको छ त्यही हो हिमालमा चाहिँ रुखसुक हुन्न होइन रुखसुक हुन्न अक्सिजन जानुपर्छ त्यति हो हावा सुन न आवाज त्यताबाट होइन यहाँबाट होइन सकुल खेजो आम सकुल
पर्वतारोही ओके पासाङ लामेछेपा ये हन्डल भाइ यहाँबाट कति छ कति छ यसो भन अब अझै जानुपर्छ उल्छन भाइ म खाएँ आज अलिकति अलिकति मिस भयो है डिसअपोइन्टेड भयो किन भन्दाखेरि अघि नै भनिसक्यो हाम्रो मित्रले के अरे यहाँ हिमपात धेरै परेछ अनि हेर्नु न एकदमै बाटोहरू यस्तो सबै बाटो यस्तो भयो अब यहाँबाट चाहिँ उकालो जानुपर्छ क्या अनि चिप्लिनु एकदम चिप्लो भएको फर्किँदा गाह्रो हुन्छ भनेर होला है गाह्रो हुन्छ चढ्दा नि गाह्रै हुन्छ अब उकालो छ नि त एकदमै अनि चिप्लो छ यो चाहिँ यहाँ चाहिँ अलिकति खतरा हुने बित्तिकै सावधान गरिहाल्छ त्यही त यहाँ पनि ठिकै भयो हामी जाने भने त्यो डाँडा थियो यहाँबाट गएर यतापट्टि गएर यो भ्यू हेर्न मिल्दो रहेछ क्या भिडियोहरूमा राम्रो देखिथ्यो अब के छ यसको टपमा चाहिँ होइन यसको टपमा होइन नि यतापट्टि यो डाँडा थियो यताबाट यसरी हेर्ने ए यो डाँडालाई हेर्ने हो यो डाँडा तल देख्छ के यो डाँडा तल देख्छ भनेपछि यता डाँडा तल देख्छ अनि राम्रो देख्छ के यस्तै भयो है पछि अब अर्को ठाउँतिर जाउँ अन्त डाँडा अरू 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 ठाउँतिर जाउँ त्यसो भए अब यति ह्यान्ड पाउँदो रहेछ यिनीहरूले जाम आऊ भोलि अर्को ठाउँमा जाउँ हेर्न हेर्न समात यता हेर न के हो न उकालो होला नि उकालो होला नि यता मेन कुरा त है यता हेर हावा चाहिँ एकदम बेसी चल्दो रहेछ वा सन्छ नि खा हामी आइपुग्यो अहिले ह्यान्डविच यहाँ आइपुग्यो अब हामी चाहिँ खुमकाङ्गल हो यहाँनिर अलिकति अगाडि खुमकाङ्गल होला नि है भने बुढी तिमीले यो फिसन्दे अब यहाँ अलिकति खुमकाङ्गल एकपल्ट 5 किलोमिटर गयो नि आजको हाम्रो डेस्टिनेसन पुरा भयो हामी चाहिँ साथीहरू आज चाहिँ ब्याक लगै रहेछ डाँडामा चाहिँ पुग्न पाइएन खेचुङ मौनाम भने एकदमै टाढा छ
राम्रो छ नि टपमा चाहिँ आज जान पाइएन होइन अब हामी केबाट जान्छौँ एलिभेटरबाट सानोवाला टपमा जान्छ टपमा त तर जानै पर्छ बन्द हुने टाइम होला नि त्यस्तो नि हामी चाहिँ सरकसानको खाजा खाने ठाउँमा छौँ अनि आज हामी दुईवटा पहाड चढेर आएर अब खाजा खाएर अनि फेरि यो केबल कारबाट जाने पहाडमा चाहिँ हामी जानेछौँ अनि रमाइलो हुन्छ जस्तो ला हिउँ यति बाक्लो छ यहाँ पुचीले आइसम्यान बनाउँदैछ हामी चाहिँ दुइटा साग चाहिँ चढिसक्यो बिहानै होइन बिचसम्म गएर हामी फर्किनु पऱ्यो त्यही भएर हामी चाहिँ अब टपमा नभई नहुने भएर चाहिँ हामी चाहिँ केबल कार चढ्न आएका छौँ दुईजनाको अनि एकजनाको चाहिँ 15,000 रहेछ हाम्रो चाहिँ 2:35 टिकट छ अनि हामी चाहिँ गएपछि माथिको भ्यू पनि देखाउनेछौँ है ओके अब यो चाहिँ तल झर्ने ग्रुपहरू रहेछ अब हामी चाहिँ जाने कता जाने हो ओहो यो अन्त भ्यू त माथि जाने बुढी कस्तो भइरह कस्तो रमाइलो भयो डाँडा यो भन् त अरे कारपछि चाहिँ यो केबल कारले आधासम्म ल्याइदिँदो रहेछ होइन अनि अझै माथि जानु मन लाग्छ एडभेन्चर भयो नजर त खतरा हात तर चिप्लो छ है कन्टी प्रेस चढ्न लाऊ तिमी मच्छिता अझै यो टप पनि रहेछ है अब योभन्दा माथि जान सकिँदैन ए बुढी त कस्तो साग हो घडक घडक आउँछ त मूर्ख मनुष्य भयो अब जाउँ यहाँ डर लाग्दो रहेछ अलिकति छोरी गुन्जु भने हामी चाहिँ टपमा छौँ कस्तो छ बुढा एकदम ठिक छ हावा चल्दा डर लाग्ने रहेछ कि यो त माउन्ट एभरेस्टमा हिउँ परे जस्तो यस्तै हुन्छ होला है यस्तै हो यो त सामान्य हो बिस्तारी के रहेछ हेर्नु ल त्यहीबाट पहिला यो भन्दा नि डेन्जर रहेछ क्या बुढी माथि यहाँबाट यही बाटो बाटो आउने यसरी बाटो बाटो होइन खिन्छ न त्यहीबाट आउने अब ए डर छैन आऊ यहाँ पनि बाटो रहेछ कि हेर त यहाँ ओ यो हो नि त कुरि यो त के हो यस्तो आज त हामी त ड्रिममै आए जस्तो लाग्यो है बुढी
ड्रिममै छौँ जस्तो पो लागिरह्यो। ए हामी खाजा खाऊँ भुट्या पनि यहाँ बसेर टपमा आएर कस्तो भइरहेको त डर लागेन टपमा बसेर खाएर त बुढीले अघि नै खाम खाऊँ भनेको बुढीले ल बढौँ है राजा किम बाबु बाबा कस्तो मिठो पनि हो त खान्छौ त्यस्तै पायो हिमालय चढे जस्तो फिल भयो साथीहरू हामीलाई त्यस्तो जानु त मन लागेको छैन अब छोडेर जानु पऱ्यो यस्तो हेभन जस्तो ठाउँलाई तरिका आज त लोटरले लोटे पऱ्यो भन्दा नि लोटो पऱ्यो भन्दा नि बढी भयो है बुढा लोटो पऱ्यो भन्दा एकदम पऱ्यो भन्दा नि बढी भयो आज रमाइलो तर तिमीले त बुढो मान्छेले टेकेको छ टेक्दो रहेछ लट्टी ड्रिम कन्ट्रीबाट अब घर जानु लाग्यो अब जाने पऱ्यो घर
अहिले चाहिँ हामी तल झरिसक्यौँ, सबै एकदमै कम्प्लिट भयो जस्तो लाग्यो है। यो बिहेमा चाहिँ हामीले सोराक्सान नेसनल पार्क, यो बिहेमा चाहिँ हामी फोटो खिच्नै पाइएन है, मान्छेले यस्तो ट्याग भएको भएर तपाईँहरू चाहिँ आउनु भयो भने खिच्नु होला, कुरी कुरी भयो नि। हामी चाहिँ फर्किन लागेको बाई बाई। अब आजको टुर चाहिँ एकदमै रमाइलो भयो, राम्रोसित हेर्नु होला भिडियो, केही सुझाव छ भने लेख्नु होला है त, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हस्त, बाई बाई।